दिदी बहिनीहरू चिन्ता नलिए आज तपाईँलाई म आइडिया बताउने छु है। जो राम्ररी नै आतिन जसलाई मेकअप गर्दा नै आउन आज मैले मेकअप गर्दै सिकाउन आज एकदम बढिया मस्त मेकअप गर्छु। यो जसरी म मेकअप गर्दै लाग्छु है, यसरी मेकअप गरेपछि हर कोही केटाले पनि मन पराउँछ नि क्या है। ए आइलाइन लाउने तरिका है, यसरी आइलाइन लायो भनेपछि केटाहरूलाई धेरै मन पर्छ क्या। यसरी यसरी आइलाइन लगाउने अनि लिपस्टिक लगाउने तरिका पनि हजुर म सिकाउने छु है। यसरी आइलाइन लगाउने है, त्यो दामी देखेको छैन साथीहरू। अनि आइब्रो पनि लगाउन सिकाउँछु है म, अनि जसले भए पनि मन पराउने क्या। आहा जसलाई भए पनि यस्तो आइब्रो मन पर्छ नि त। पातलो आइब्रो त मन पर्दैन, त्यसो मोटो मोटो आइब्रो मन पर्छ नि त सबैजनालाई। त्यही साथीहरू आहा कति राम्रो मेकअप भएको। यसरी मेकअप गर्यो भनेपछि केलाई मन नै पराउन त है। अब म लिपस्टिक लाउनु पनि सिकाउँछु। अब लिपस्टिक कसरी लाउँछन् भनेपछि मोटो लिपस्टिक लगाएपछि सबैलाई मन पर्छ नि त। अनि यहाँ राता राता गाला बनाउनलाई सबै केटीहरूले यसरी मेकअप गर्छन्। ल अब यसलाई के गर्नु आहा साथीहरू गजब। ल साथीहरू प्रभु हे प्रभु हे हरि राम कृष्ण जगन्नाथ प्रेमानंद। ल गाइस राम्रो मेकअप छ न। यसरी मेकअप गर्यो भनेपछि हर कहिले पनि मन पराउँछ। टेन्सन नलिनु, त्यो नलिनु मेरो बिहे भएन, म राम्री छैन भने यसरी मेकअप गर्यो भनेपछि सबैले मन पराउँछ।